हुन्छ, परमेश्वरलाई धन्यवाद भएको सबैलाई जय मसी प्रभु येशू ख्रिस्टको नाउँमा। आज फेरि हामी परमेश्वरको वचन प्रकाशको पुस्तकबाट फेरि पनि 14 अध्यायमा नै छौँ। 14 अध्यायमा आज हामी 71औं एपिसोडमा हामी आइपुगेका छौँ। 71औं एपिसोडमा हामी आज हेर्नेछौँ 14 अध्यायको 12 पददेखि तल हामी हेर्दै जानेछौँ। हुन त मैले योभन्दा अगाडि नै 14 अध्यायलाई 2 भागमा बाँडेर भनेको थिएँ। त्यो चाहिँ हो 1,44,000 यहुदीहरूको भाग्य र कस्तो हुनेछ, अर्थात् प्रभुले मोहर लगाएका व्यक्तिहरूको भाग्य कस्तो हुनेछ र अरू जो मानिसहरू छन्, अरू प्रभु येशूमा नआउने मानिसहरू यानि कि विश्वास नगर्ने मानिसहरूको अवस्था कस्तो हुनेछ भन्ने कुरामा हामी हेर्दै जाँदैछौँ। र यसै क्रममा हामीहरू हेर्दैछौँ आज चाहिँ प्रभु येशूको अनुग्रहको कारणले गर्दाखेरि 12 पदबाट हामी हेर्दैछौँ। 12 पदमा के लेखिएको छ भनेदेखि 12 पदमा लेखिएको छ, परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारणा यसैमा छ। केमा छ? त्यो भन्न खोजेको कुरा के हो? परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारणा यसैमा छ भनेर परमेश्वरले भन्नुभएको छ। अब अर्थात् यस पद अनुसार परमेश्वरको न्यायमा पर्नुभन्दा त पशुको क्षणभरको दण्डमा पर्नु असल हो भन्न खोजेको। त पशुको क्षणभरको दण्डमा पर्नु असल हो, यद्यपि यो दण्ड मृत्युसम्म नै किन नहोस्। र यहाँ यूहन्नाले महासङ्कटमा रहने विश्वासीहरूलाई सान्त्वना दिइराखेका छन् भन्ने कुरा हामी प्रकाशको 13को 10 र 18मा पनि पाउँदछौँ र 17को 9मा पनि यो कुरालाई दोहोऱ्याएको छ। त्यस्तै गरिकन सुरुका मण्डलीका विश्वासीहरूलाई धैर्य धारणको विषयमा उत्साह दिन्थ्यो ताकि त्यो बेलामा तिनीहरूका विश्वास योग्यताको इनाम प्राप्त हुनेछ र तिनीहरूलाई सताउनेहरूले दण्ड पाउनेछन् भनेर मत्तीको 5को 10देखि 12 अनि त्यस्तै गरिकन रोमीको 12को 9मा पनि उल्लेख गरिएको छ भने 2 थेसलोनिकी चाहिँ 1को 6देखि 8मा पनि यो कुरा बताइएको छ। हिब्रूको 10को 30देखि 37सम्म तपाईँले हेर्नुभयो भने यही कुरा बताइएको छ कि के छ कि तिनीहरूलाई दण्ड सताउनेहरूले दण्ड पक्का पनि पाउनेछन्। अनि यो कुरालाई 1 पत्रुस 1को 6देखि 7ले पनि पुष्टि गरेको छ। यस्तै प्रतिज्ञा सङ्कटकालमा शहीद भएका सन्तहरूलाई पनि दिनुभएको थियो भन्ने कुरा प्रकाशको 6को 9देखि 11मा पनि हामी पाउँदछौँ। र दुष्टहरूको अन्तिम विनाश भएपछि धर्मी जनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्किला हुनेछन् भन्ने कुरा मत्तीको 13को 43ले बताउँदछ। यसको मतलब के रहेछ त भन्दाखेरि जति पनि दुःख मानिसहरूले पाइराखेका हुन्छन्, वास्तवमा भन्ने हो भनेदेखि अधर्मीहरूले त्यो दुःख दिएको कारणले गर्दा सदा सर्वदा कैदमा जानेछन् भनेपछि जो मान्छे दुःख पाएका छन्, जो पीडितहरू छन्, ती धर्मी मानिसहरू छन् भने परमेश्वरमा विश्वास गरेको कारणले त्यसो भएको छ भने चाहिँ उनीहरू चाहिँ के हुन्छ, मृत्युसम्म नै विश्वासयोग्य छन् भने चाहिँ उनीहरूको अबको जीवन चाहिँ एकदमै सुखमय हुनेछ, प्रभुले त्यो दिनुहुनेछ भनेर यहाँ निश्चित रूपमा भनिएको छ। परमेश्वरको आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास गर्ने भनेर यहाँ 2टा आवश्यकताहरू उल्लेख गरिएको छ। आजको मण्डलीमा पनि यो विवाद भएको छ। परमेश्वरमा विश्वास गरे पुगिहाल्छ नि, के भन्छ आज्ञाहरू किन पालन गर्नु पर्यो भन्ने कुराहरू पनि आजको मण्डलीमा विवाद भएको छ। कतिले आज्ञा पालन गरे भइहाल्छ नि भन्छन्, कसैले विश्वास गरे भइहाल्छ नि भन्छन्, तर धेरै जसो म विश्वास गर्छु भइगयो नि, विश्वास गर्नेले उद्धार पाउँछ भनेको छ भनेर चाहिँ यो विषय चाहिँ विवाद भएको छ। र आज्ञाद्वारा हो कि विश्वासद्वारा हो त उसले साँचो उद्धार पाउने? जसले उहाँलाई साँचो रूपमा प्रेम गर्छ त्यसले उहाँको आज्ञाहरू पनि पालन गर्छ।
परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। उहाँका आज्ञाहरू पालन भारपूर्ण छैनन् भन्ने कुरा 1 यूहन्ना 5:3 बताएको छ। र भारपूर्ण हुन्थे भने परमेश्वरले हामीलाई दिनुहुने थिएन, किनभने तिमीहरूको जुवा हल्का छ भनेर भन्नुभएको छ मत्तीको पुस्तकमा। तर उहाँका आज्ञाहरू चाहिँ के त चासो नराख्नेहरू जति पनि छन्, उहाँका आज्ञाहरू चासो नराख्ने मानिसहरूको चाहिँ के हुन्छ भनेदेखि उहाँले बाहिरी सतहमा मात्रै ख्रीष्टप्रति विश्वास गएको भन्ने कुरो थाहा हुन्छ। जो कुरा चाहिँ 1 पत्रुस 1:14-16 पनि बताएछ। जसले आज्ञाहरू पालन गर्दैन प्रभुका, उसलाई प्रेम गरेको हो भन्ने कुराहरू कसरी भन्न सक्ने? र यदि कसैले उहाँलाई प्रेम गर्छ भने उहाँका आज्ञाहरू पालन गरेको हुन्छ। र यो भन्ने कुरा यूहन्नाको 14:21 पनि बताउँदछ। यदि कसैले उहाँको आज्ञालाई प्रेम गर्छ भने त्यसले उहाँलाई विश्वास गर्नेछ। यूहन्ना भन्ने कुरा यूहन्नाको 6:28 र 29 पनि पुष्टि गरेको छ भने यी कुराहरू एक किसिमका सिक्काका 2 पाटाहरू जस्तै रहछन् भन्ने कुराहरू हामीले थाहा पाउनु पर्यो। भनेको मतलब जसले आज्ञा पालन गर्दैन त्यसले प्रभुलाई प्रेम गरेको हुँदैन। जसले प्रभुको आज्ञा पालन गर्छ यसको मतलब उसले के गरेको हुन्छ त प्रभुलाई प्रेम गरेको हुन्छ। जसले परमेश्वरलाई प्रेम गर्छ उसले विश्वास गरेको पनि हुन्छ। जसले प्रभुलाई विश्वास गर्दैन उसले प्रभुलाई प्रेम गर्दैन। त्यसकारण जसले देखावटीमा मात्रै प्रेम गरेको भन्दछ, विश्वास गरेको भन्दछ, उसले हृदयबाट प्रेम गरेको नहुन पनि सक्दछ। किनभने परमेश्वरका उसले आज्ञा पालन गर्दैन। आज्ञा पालन गर्दछ त कुनै फाइदाको लागि मात्रै पालन गर्दछ। यदि उसले कुनै फाइदाको लागि आज्ञा पालन गरेको जस्तो गर्छ भनेदेखि उसको विश्वासको लागि होइन, स्वार्थको लागि हो भन्ने कुरा हुन्छ। आज कतिपय मानिसहरूले के गर्छन्, संगति सेवा भन्दाखेरि खालि पैसाको कुरा अगाडि बढाउँदछन्। पैसा भनेको त कुरा के हो त भन्दाखेरि प्रभुको सेवाको लागि त पैसा त 1 पैसा पनि चाहिने कुरा होइन। किन चाहिने कुरा होइन त भन्दाखेरि प्रभुको सेवा भनेको त आफ्नै परमेश्वर हो, आफैले सेवा गर्न सक्नु पर्दछ। आफै परमेश्वर हो भनेदेखि आफैले सेवा गर्ने हो भनेदेखि आफैले सेवा गर्दा आफैले उद्धार हुन्छ, आफैले इनाम पाउँदछ। तर अरूको बलमा, अरूको सपोर्टमा, जहिले पनि अरूकै मात्रै आशामा हामी सेवा गर्छौँ भनेदेखि हामी एउटा काम गर्ने कर्मचारी जस्तै मात्रै हो। यदि हामी काम गर्ने कर्मचारी मात्रै हो भनेदेखि तलब मात्रै पाउँछ हामीले। त्यो तलब बनेको खान र बस्न दिन्छ त्यो मान्छेले, कहाँबाट हो पैसा ल्याएर, अनि उसको पैसा भरि हामी सेवाकाई गरेर उसलाई रिपोर्ट बुझाउँछौँ भने मतलब त उसलाई चलाउने त सेवाकाई गर्ने मान्छेलाई चलाउने त पैसा दिने मान्छे हो भनेपछि त आशिष त उता जाने भयो। भनेपछि जसले पैसा छ उता तलब भरिको काममा गर्ने हो, जागिर खाए जस्तो मात्रै हो। त्यसकारण उसले आफ्नो परमेश्वरलाई सेवा गरेको होइन, आफ्नो केलाई भने स्वार्थलाई, आफ्नो आवश्यकतालाई पूजा गरेको भन्ने कुरा हुन्छ। त्यसकारणले आजको मान्छेहरूको के छ त भन्दाखेरि विश्वास कि के भन्छ भनेदेखि आज्ञाकारी, विश्वास कि आज्ञाकारिता, परमेश्वरमा प्रेम कि विश्वास भनेर कुरा मानिसहरू अहिले के भएको छ भने रणबुल्ल अवस्थामा छन् है, रणबुल्ल अवस्थामा छन्। कसैले भन्छ म मिसन त गर्थे तर दाम कसले दिने? अरे दाम त आफ्नो ज्यान आफैले गर्ने हो नि, आफ्नै परमेश्वर। अरू कसैको परमेश्वरको सेवा गरिदिने भए पो अरू कसैले दिन्छ? परमेश्वर त आफ्नै हो। यदि परमेश्वर आफ्नै हो भन्ने ठान्दैन भने अरूकोबाट आशा गर्दछ। यदि प्रभु मेरै हो भन्ने छ भनेदेखि आफ्नै बलबुताले गर्दछ। परमेश्वरले संसारलाई नै जितेर अहिले आएर आऊ भनेको पनि छैन, छिमेकीलाई गएर सुनाऊ भनेको छ। अब पल्लो घरमा छिमेकीलाई सुनाउन जाँदाखेरि के कसो खर्च लाग्छ होला थाहा छैन। अनि यो कुरा चाहिँ हामीले के त भन्दाखेरि अन्त्यको दिनका न्यायको दिनमा यी सबै कुराहरू छिनो फानो हुनेछन् र भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ धैर्य गर्नु भनेर चाहिँ भनिएको छ परमेश्वरले। र अनि त्यसपछि 13मा के भनिएको छ त भन्दाखेरि अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ के भन्नुहुन्छ आत्माले त भन्दाखेरि आत्मा भन्नुहुन्छ हो तिमीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन् र किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। अर्थात् सम्भवतः यो आवाज चौथो स्वर्गदूतको हुन सक्छ।
प्रकाशको पुस्तकमा भएको 7 वटा धन्यहरू भन्ने भन्छ। 7 वटा धन्य हुन् धन्य हुन् धन्य हुन् भनेर भनेको छ। ती प्रकाशको पुस्तकमा भएका 7 वटा धन्यहरू मध्ये यो दोस्रो धन्य हो। यी शहीदहरू के हुन् त भन्दाखेरि मृत्युसम्मै विश्वासयोग्य भएर काम गरेका होइनन् ताकि यिनीहरूले अनन्तको इनाम पाओस्। तर तिनीहरूका ख्रीष्ट प्रतिको भक्तिको परिणाम हो। भन्नुको मतलब के भन्दाखेरि कुनै पनि मान्छेको जुन प्रकारको भक्तिको कुरा छ त्यो अनन्तमा इनाम पाउने कुरा छ। ख्रीष्ट पछिको भक्तिको कुरा, भक्ति मात्रै गरेन, विश्वास पनि गर्नुपर्छ। अनि बिना विश्वास र प्रेमको भक्तिको केही काम हुँदैन। विश्वास गरेको छैन, प्रभुमा प्रेम छैन भनेदेखि उसले गरेको भक्ति बेकारको हो, केही कामको लाग्दैन। के को लागि भक्ति गरेको, के को लागि उसले जीवन दिएको, के भन्छ हृदय दिएको। त्यसकारण जसले भक्ति गर्दछ प्रभुमा प्रेम गर्नु पर्यो। जसले भक्ति गर्दछ जसले प्रभुलाई प्रेम गर्दछ परमेश्वरले भनेको मान्दछ। जसले प्रभुले भनेको मान्दछ उसले परमेश्वरको आज्ञा पालन गरेको भन्ने कुरा बुझिन्छ। जसले परमेश्वरले भनेको आज्ञा पालन गर्दछ उसले विश्वास गरेको हुन्छ। जसले विश्वास गरेको हुन्छ उसको भक्ति आत्मा र सत्यतामा भएको हुन्छ। जसले आत्मा र सत्यतामा परमेश्वरलाई भक्ति गर्दछ उसले परिणाम पाउँदछ। त्यो परिणाम चाहिँ के रहेछ त भन्दा अनन्तको इनाम पाउने रहेछ त। यो पृथ्वीमा हुँदाखेरि पनि सुख पाउने यानि कि महाशान्ति पाउँदछ, उसले शान्तिको महसुस गर्दछ। र जसले त्यो प्रकारको भक्ति गर्दछ तिनीहरूका काम तिनीहरूका पछि लाग्ने छन्। कामहरू नै तिनीहरूले के गरेका छन्, कामहरू नै तिनीहरूको पछि लाग्ने छन्। किनकि मानिसले गर्ने काम र व्यक्ति आफैमा छुट्याउन नसकिने पर्यायहरू, किनभने मानिसलाई र कामलाई त छुट्याउन सकिँदैन नि। त्यस्तै गरी तपाईँले आत्माको काम गर्नुभएको छ भने तपाईँको आत्मा र तपाईँले गरेको सेवाकाई त छुट्याउन सकिँदैन। त्यो त आत्मा जहाँ गयो त्यहीँ जान्छ, तपाईँको शरीर जहाँ गयो काम त्यहीँ जान्छ भनेको जस्तै तपाईँको आत्मा जहाँ गयो आत्मिक खुराकी आत्मिक इनाम त त्यहीँ जान्छ भन्ने कुराहरू चाहिँ हामीले के भने बुझ्न आवश्यक छ। त्यस्तै गरिकन यो महत्त्वपूर्ण प्रतिज्ञा हो जुन परमेश्वरबाट आएको छ। परमेश्वरबाट यानि कि स्वर्गदूतबाट आएको छ। यो स्वर्गदूतबाट आएको प्रतिज्ञा पनि परमेश्वरबाट नै आएको हो, किनभने उहाँको तर्फबाट बोलिरहेको छ। 12 पटक प्रकाशको पुस्तकमा यूहन्नालाई लेख्नलाई आज्ञा गरिएको छ। 12 पटक लेख्नलाई आज्ञा गरिएको छ, 1 पटक 2 पटक होइन। अनि यो कहाँ गरिएको छ त भन्दाखेरि प्रकाशको 1 को 11 मा, 19 मा, अनि 14 को 13 मा, अनि 19 को 9 मा, अनि 21 को 5 मा र 7 मण्डलीहरूलाई समेत गरेर 12 पटक गरिएको छ। अब 7 मण्डलीहरूलाई बाहेक आत्माले के गर्दछ त भन्दाखेरि सिधै बोल्नु भएको छ। 7 मण्डली बाहेक के गर्नुभएको छ आत्माले सिधै बोल्नु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। सिधै बोल्नु भएको कुराहरू मध्ये यो पहिलो पटक हो। पहिलो पटक आत्माले सिधै बोल्दै हुनुहुन्छ परमेश्वरको आत्माले। भनेपछि अर्को चाहिँ कहाँ छ त दोस्रो पटक 2 पटक भन्ने? अर्को चाहिँ प्रकाशको पुस्तकको 21 को 17 मा हामी पाउँदछौँ। भने आत्माले गर्नुभएको प्रतिज्ञा विशेष गरी सङ्कट कालमा मारिएका शहीदहरूलाई भनिए तापनि के हो त भन्दा प्रभुमा मर्ने सबैलाई लिन सकिन्छ। अब प्रभुमा मर्ने भनेको के हो? प्रभुमा ज्यान खतम गर्ने मात्रै होइन। अनि रोमीको 12 अध्यायले के भन्दछ त? तिमीले जिउँदो बलिको रूपमा परमेश्वरमा ग्रहण हुने प्रकारले अर्पित हौ। भनेपछि त्यो पनि के हो त भन्दाखेरि प्रभुमा मर्नको लागि के हुनु पर्दैन, मारिनै पर्छ शरीरमा भन्ने छैन। मर्नु भनेको के हो त भन्दाखेरि एउटा चिजको लागि चाहिँ त्यागिनु अथवा एउटा चिजलाई त्याग्नु अर्को चिजलाई समात्नु, एउटा चिजलाई पूर्ण रूपले त्याग्नु अर्को चिजलाई पूर्ण रूपले समात्नु। मर्नु भनेको के हो त भन्दाखेरि हामी बप्तिस्मा लिएको पनि एउटा मृत्यु नै हो। जब हामी मृत्यु हुन्छौँ तब हामी जीवन प्राप्त हुन्छौँ। जब हामी मर्छौँ, बप्तिस्मा लिन्छौँ, पानीमा डुब्छौँ, पापको लागि हामी मर्छौँ, उसकोसँग केही पनि मतलब हुँदैन, लेखा के भन्छ कुनै अर्थ रहँदैन अनि उसँग कुनै सम्बन्ध हुँदैन। त्यस्तै गरिकन हामी जब हामी मर्छौँ
संसारको लागि, शैतानको लागि, पुरानो जीवनको लागि, तब हामी नयाँ जीवनको लागि जिएका हुन्छौँ। त्यस्तै गरिकन जब हामी मर्दछौँ भनेको मतलब प्रभुमा हामी समर्पित हुँदछौँ। संसारको लागि संसार हामीलाई मतलब हुँदैन, प्रभु मात्रै मतलब हुन्छ। जब हाम्रो जीवन यो मृत्यु नै जाँदछ, जब हामी मर्दछौँ, सशरीर मर्दछौँ, तब हामी फेरि बौरी उठेर अर्को जीवन पाउँदछौँ। हेर्नुहोस्, मर्नुमा दुईटा पाटा छन्। अघि मैले भनेको जस्तो दुईटा सिक्का छन्। मर्नु भनेको जीवन र मृत्यु हो। जीवन र मृत्यु भनेको के हो त भन्दाखेरि मर्ने कुरा हो। मर्ने कुरालाई हामीले हेऱ्यौँ भनेदेखि एक पाटामा हेर्दा नराम्रो कुरा हो, अर्को पाटामा हेर्दा राम्रो कुरा हो। प्रभु येशूलाई जसले विश्वास गरेको छैन उसले यो संसारमा आनन्द सुखै सुख जे पनि मन लागेर गरेर माने खुसी भएर बसिराखेको होला सायद, तर मरिसकेपछि उसको मृत्युको दिन सुरु हुन्छ। तर प्रभु येशूमा विश्वास गर्ने मान्छेहरूले के गरेका हुन्छन्? उकाली ओह्राली गएका हुन्छन्, पाएका हुन्छन्, खान हुँदैन, गरिब पनि हुन्छन् होला, अनि कष्ट भएका हुन्छन् होला, सांसारिक रीतिहरूतिर लागेका हुँदैनन् होला। त्यसको कारणले गर्दा धेरै नै मानिसहरूले हेला गरेका हुन्छन् होला। तर ऊ जब यो संसारलाई छोडेर जान्छ उसको सुखको दिन सुरु हुन्छ। हेर्नुहोस्, मर्नुको दुईटा पाटा हामी हेर्दछौँ। र जो मान्छे, तर यस्तो मान्छे धन्यको होइन जो मान्छे संसारमा पनि नराम्रो काम गरेर चाहिँ मरिराखेको छ र पछि गएर पनि मर्छ, त्यो प्रकारको चाहिँ जीवन पनि मान्छेको हुँदछ। त्यसै कारणले यहाँ आत्माले भन्नुभएको के हो त भन्दाखेरि यो प्रतिज्ञा विशेष गरी सङ्कटकालका मानिसहरूलाई मात्र होइन भनेर भनिएको कुरा त्यसै कारणले हो। पशुलाई पुज्नेहरूले कहिल्यै आराम पाउने छैनन् भन्ने कुराहरू पद नम्बर 11 मा हामीले सिकिसकेका छौँ, भनिसकेका छौँ। तर यहाँ तिनीहरूले आराम पाउने छन् भनेर चाहिँ भनिएको छ। किनभने जुन प्रकारको पशुलाई पुज्नेहरूले कहिले आराम पाउने छैनन्, तर यहाँ तिनीहरूले आराम पाउनेछन् भनेको मतलब के हो त भन्दाखेरि अब उपरान्त भन्नाले सङ्कटको समय हो। सङ्कटको समयमा के हुनेछ? पशुलाई पुज्नेहरूले भनेको मतलब अब उनीहरूले चाहिँ के गर्नेछन्? पशुलाई पुज्नु पर्ने छैन। पशुलाई पुज्नु पर्ने छैन भने के हुनेछन् त भन्दा उनीहरूले खोजेको आराम पाउनेछन्। उनीहरूले खोजेको आराम चाहिँ कहाँ हो त भन्दा अतल कुण्डमा उनीहरूले के गर्नेछन् त भन्दा आराम पाउने छन् भनेको उनीहरूलाई भनेको के अब तिमीहरू आराम त्यहाँ गर्न जानु भनेर। तर यहाँ तिनीहरूले आराम पाउनेछन्। अब उपरान्त भनेर कसलाई भनेको त भन्दाखेरि जसले सङ्कट कालमा पनि उनीहरूले परमेश्वरलाई समय दिएका छन्। अब उपरान्त भन्नाले सङ्कट कालको यो समय हो। प्रभुमा मर्नेहरू धन्यका हुन्। प्रभुमा मर्नेहरू धन्यका हुन् भन्नुको अर्थ के? भन्नुको कारण के हो त भन्दा यो हो कि तिनीहरूले कचौटाको कठोर विपत्ति भोग्न पर्ने छैन। भन्नुको मतलब त्यो के हो त? कचौराको कठोर विपत्ति भनेको के हो त भन्दा परमेश्वरको क्रोध। हिजो हामीले भनेका छौँ परमेश्वरको क्रोध मात्रै हुन्छ कि के हुन्छ त भन्दा होइन, परमेश्वरको रिस पनि हुन्छ। त्यहाँ परमेश्वरको रिस र क्रोध दुईटै मिसिनु भनेको मतलब के हो त भन्दाखेरि त्यो के भन्दाखेरि कडा रक्सीमा मसला मिसाएर नुन खोर्सानी मिसाएर घोलेर पी भनेको जस्तै हो। कडा रक्सी छ, त्यसमा तताएर त्यसमा नुन खोर्सानी मसला एक मुठी हालेर मजाले उमालेर अनि तपाईँलाई फिगार समय नै पी भन्यो भने के हुन्छ होला? हो त्यस्तै नै यहाँ चाहिँ के भनिएको छ भनेदेखि यहाँ भन्न खोजिएको छ। तर प्रभुमा मर्नेहरू धन्यका हुन् भन्नुको कारण के भने उनीहरूले त्यो चिज पिउनु पर्दैन। प्रभुमा धन्य नहुनेहरू चाहिँ के हुनेछन् त भन्दा हो त्यो चिज पिउनेछ। त्यो चिजमा चाहिँ के छ त भन्दाखेरि त्यो रक्सी भनेको परमेश्वरको क्रोध, अनि मसला मिसाएर नुन खोर्सानी मिसाएर अनि त्यसमा पिउने थिगार समेत पिउने भनेको चाहिँ त्यो प्रभुलाई वास्ता नगर्ने, सङ्कटकालसम्म नै अनि अहिले पनि वास्ता नगर्ने, देखावटी विश्वास गर्ने, परमेश्वरको वचनलाई माया नगर्ने, परमेश्वरमा प्रार्थना नगर्ने मानिसहरूले त त्यो थिगारसम्म नै पिउनु पर्ने कुराहरू छ। अनि त्यसैले यहाँ भनिएको छ अब उपरान्त भन्ने कुरा सान्दर्भिक यहाँनिर हुन्छ जब तिनीहरूले पुनरुत्थान छुटाएका हुन्छन् अथवा तिनीहरूले र्याप्चर छुटाएका हुन्छन् अथवा हामीहरूले
हामी विश्वासीहरू या त र्याप्चरमा उठेर जानुपर्ने हुन्छ, या त हामी विश्वासीहरू मरेपछि प्रभुसँग जानुपर्ने हुन्छ। यी दुईटै कुरा छुटायो भने चाहिँ के हुन्छ भने हामी त्यो चिज पिउनको लागि यहाँ बसेका हुन सक्छौँ भन्ने कुराहरू हामीले त्यहाँ बुझ्नु जरुरी छ। जब थेसलोनिको मण्डलीमा रोमीको शासक नेरोको अधीनमा सतावट भएको थियो, तिनीहरूले प्रभुको आगमनलाई बिरायौँ भनी चिन्तित भएका थिए। तिनीहरू प्रभुको आगमनलाई के भन्छ, हामीले ल बिरायौँ। जुन कुरालाई पावलले प्रश्नसँग भनेका छन् 1 थेसलोनिकी 4:13, फिलिपीको 1:23-26, उनीहरूले ल हामीले बिराएछौँ है अब भनेर उनले महसुस गरेका थिए। यस पृथ्वीमा हाम्रो जीवनको अन्त्य भएपछि, यस पृथ्वीमा जब हाम्रो जीवन अन्त्य हुन्छ, मृत्युमा अथवा र्याप्चरमा हाम्रो सबै परिश्रमको अन्त्य हुन्छ। अब परिश्रम गर्नु पर्दैन। त अहिले चाहिँ पावलले भनेको जस्तो के हो त भन्दा अनन्तको इनाम पाउनको लागि हामीले परिश्रम गर्नुपर्छ। तब त्यो बेलामा चाहिँ हाम्रो र्याप्चर भयो अथवा हाम्रो शारीरिक मृत्यु भयो भनेदेखि हाम्रो परिश्रम अन्त हुन्छ। होइन भने यो सुसमाचार कुरा अनि त्यसपछि तपाईँलाई परमेश्वरले दिएको वरदानका कुरा, तपाईँको मण्डलीका कुरा, सेवकका कुरा, परमेश्वरमा प्रार्थनाका कुरा कहिलेसम्म चलिरहनु पर्दछ त भन्दाखेरि यो चलिरहनु पर्ने छ या त मृत्युले नलगेसम्म, या त र्याप्चरमा हामी उठाएर नलगिएसम्म। तब मात्रै हाम्रो अनन्तको सेवा, अनि अनन्तको सेवा चाहिँ ती हामीले यहाँ मिसन गरेको कारणबाट अनि अनन्तको जीवन र सेवा सुरु हुन्छ भन्ने कुरा प्रकाशको 22:3 पनि भनिएको छ। हामी जान्न सक्छौँ कि प्रभुमा हाम्रो परिश्रम व्यर्थ हुँदैन भनेर। यो चाहिँ के भनेदेखि यहाँ निश्चित गरिएको छ, हामीले गरेको परिश्रम, पृथ्वीमा गरेको परिश्रम व्यर्थ हुँदैन भनेर परमेश्वरको वचन 1 कोरिन्थीको 15:58 निश्चित गरेको छ। किनकि हाम्रो यहाँको परिश्रम नै त्यहाँ गरिने सेवाको आधार हुनेछ। जहाँ हामी जस्तो हामी त्यहाँ स्वर्गकै कुरा गर्दैछौँ, किनभने अहिले सिउना स्वर्गमा भएर लेखिराखेको छ। स्वर्गमा 4 प्राणीहरू छन् भनेको छ, 24वटा एल्डरहरू भनेको छ, वरिपरि थुप्रो स्वर्गदूतहरू भनेको छ। अनि त्यसपछि त्यो परमेश्वरको त्यहाँ ठुलो वेदी छ, त्यो वेदी मुनि थुप्रै पृथ्वीबाट गएका आत्माहरू छन् भनेर भनिएको छ। ती सबै आत्माहरूले परमेश्वरलाई के गरिरहेछन्, आराधना गरिरहेछन्। अब त्यो आराधना गर्ने आधार चाहिँ के हो त भन्दाखेरि हामीले पृथ्वीमा गरेको परिश्रम नै हो। त्यो परिश्रम चाहिँ के हो त भन्दाखेरि त्यो परिश्रम चाहिँ के हो त भन्दाखेरि परमेश्वरमा विश्वास गर्नु, उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञा पालन गर्नु र त्यसपछि आएर के गर्नु, उहाँमा भरोसा गर्नु, उहाँलाई आराधना गर्नु भन्ने कुरा त हामीले मत्तीको 25:21 पनि यो कुरालाई पुष्टि गरेर राखिएको छ। त्यसैले गर्दा त्यसै गरी हामी यहाँ आराम खोज्छौँ भने त्यहाँ हामी रित्तो हुनेछौँ। 1 कोरिन्थी 3:14 र 15 भन्छ, जब हामी यहाँ आराम गर्छौँ त्यहाँ हामी रित्तो हुनेछौँ। र एक असल प्रतिज्ञा यो पनि छ कि रोप्ने र पानी हाल्ने एकै समान हुन् र हरेकले आफ्नै के गर्छन्, आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ भन्ने कुरा 1 कोरिन्थीको 3:8 बताएको छ। जब हामी यहाँ रित्तो हुनौँ, जब हामी यहाँ परिश्रम गर्दैनौँ त्यहाँ हामी रित्तो हुनेछौँ। जब हामी यहाँ रित्तो हुन्छौँ अथवा परिश्रम गर्छौँ, संसारको लागि मर्छौँ, त्यहाँ हामी धनी हुन्छौँ। र मानिसको इनाम के हुनेछ त, उसको परिश्रमबाट प्राप्त हुनेछ। जब उसले परिश्रम पृथ्वीमा गर्दछ परमेश्वरको सेवाको लागि परिश्रम, त्यो परिश्रम चाहिँ उहाँ माथि गएर फल बनेर बसेको हुन्छ, प्राप्त हुनेछ। उसको परिश्रम चाहिँ त्यहाँ प्राप्त हुनेछ। उस मानिसले चाहिँ उसले पाउने जुन प्रकारको परिश्रम छ, इनाम जुन प्रकारको इनाम छ, मानिसले इनाम कहाँबाट पाउँछ, उसको फलबाट पाउने होइन, उसको परिश्रमबाट पाउँछ। किनभने फल त परिश्रमबाट आउँछ, जुन लामो समयदेखि आउन सक्छ। तपाईँ हामीले विश्वास गरेको दिनदेखि जुन प्रकारको प्रभुमा सेवा गरिराखेका छौँ, त्यो परिश्रमले फल फलाइराखेको छ। कतै त्यो फल हामीले अब बिचमा सेवाकाई छोड्यौँ, विश्वास छोड्यौँ, हामी लत्तो छोड्यौँ, हामी धैर्य भयौँ भने के हुन्छ, त्यो फलेको जुन पकाएको फल छ त्यो कुहिएर जाने सम्भावना हुन्छ। हिजो मैले यहाँ फर्सीको बोटलाई हेरेको थिएँ, फल त यत्रो फलेको रहेछ तर कुहिएछ।
फल त फलेछ तर कुहिएछ। अनि हामीले फलाएको फल नकुहियोस् भन्नको लागि के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई चाहिँ के भने जोगाएर राख्नुपर्छ। त्यसलाई जोगाएर राख्नको लागि के गर्नुपर्छ त भन्दाखेरि धैर्य गर्नु पर्यो। र त्यही धैर्यको लागि के गर्नुपर्दछ त भन्दा तिनीहरूको काम तिनीहरू पछि लाग्नेछ। जे उनीहरूले काम गरे त्यो काम उनीहरूको पछि लाग्नेछ। उनीहरूले धैर्य गरे फल राम्रोसँगले फल पछि लाग्नेछ। विश्वास योग्य र परिश्रमी हुनलाई यो चुनौतीपूर्ण छ कि हाम्रो मेहनतले फल उब्जाओस्। तपाईको मेहनतले फल उब्जाओस्, चाहे त्यो सङ्कटको समयमा नै किन नहोस्, फल उब्जाओस्। यदि फल उब्जाउने काम गरिएन भनेदेखि त्यो अर्थको हुँदा बेअर्थको जिन्दगी हुन्छ। यदि हामीले बेअर्थको जिन्दगी जिउन दुई प्रकारको कामहरू गर्नुपर्छ, कि त फलै नफलाउनु कि त फलाएको फल कुहाइदिनु भनेको मतलब के हो त भन्दा विश्वास पनि गरो, केही सेवाकाई गरो, पछि चाहिँ लत्तो छोडिदियो, सांसारिक भयो, अर्थात् के भने फाइदाको लागि मात्रै सेवाकाई गर्यो भनेपछि यो के हुन्छ त भन्दाखेरि यो चाहिँ समयमा हामीले धैर्य गर्नुपर्ने रहेछ, निरन्तर परमेश्वरमा सेवाकाई गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले यसबाट प्रष्ट हुँदछ। अब आजको वचनबाट हामीले के बुझौँ त भन्दाखेरि आजको वचनबाट हामीले बुझ्दैछौँ कि वास्तवमा भन्ने हो भने प्रभुले हामीलाई एउटा फल बनाउन खोज्नु भएको छ। प्रभुले यहाँ हामी पृथ्वीमा हुँदाखेरि पनि हामीले जुन बोलेको कुरा छ नि, यो बोलेको कुरा, आराधना गरेको कुरा, प्रार्थना गरेको कुरा, यी सबै कुराहरू जुन छ यी सबै कुराहरू चाहिँ परमेश्वरकोमा कसरी जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ त भन्दाखेरि फुल जस्तै, धूप जस्तै सुगन्धित भएर परमेश्वरकोमा जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। यदि तपाईँ पनि चाहनुहुन्छ तपाईँले बोलेको कुरा, आराधना गरेको कुरा, प्रार्थना गरेको कुरा, सेवा गरेको कुरा माथि परमेश्वरमा धूप जस्तो जाओस् भन्ने चाहनुहुन्छ भने हामीले सारा हृदयले गर्नु पर्यो। परमेश्वरमा आज्ञाकारी भएर प्रेम गरेर विश्वास गरेर भरोसा गरेर गर्नु पर्यो। अनि यो प्रकारले धैर्य गर्नु पर्यो। हामी धैर्य धारण गर्नु पर्दछ। जोसुकै मान्छेले धैर्य धारण गर्न सक्दैन। त्यो चाहिँ भनेको के हो त भन्दा विश्वास गरेपछि गरेकै। अनि अस्ति हामीले क्लासमा पनि भनेको थियौँ, त्यसमा चाहिँ के भने सेन्टिफिकेसनको कुरा आइरहेको छ। सेन्टिफिकेसन भनेको के हो त भन्दाखेरि 3 प्रकारको हुन्छ। यो चाहिँ पवित्रीकरण भनेको हो। पवित्रीकरण भनेको चाहिँ 3 प्रकारको पवित्रीकरण हुन्छ। जुन दिन तपाईँले सारा हृदयले प्रभुलाई विश्वास गर्नुभयो त्यो दिन चाहिँ तपाईँको अल्टिमेट सेन्टिफिकेसन हुन्छ। तपाईँलाई पवित्रीकरण सुरु भयो तपाईँको। त्यसपछि आएर त्यहाँबाट अर्को सेन्टिफिकेसन हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ भन्छ प्रोग्रेसिभ सेन्टिफिकेसन। त्यो प्रोग्रेसिभ सेन्टिफिकेसन चाहिँ कहिलेदेखि सुरु हुन्छ र कहिले अन्त्य हुन्छ त भन्दा तपाईँको अल्टिमेट सेन्टिफिकेसन सुरु भएको दिनदेखि तपाईँको प्रोग्रेसिभ सेन्टिफिकेसन सुरु हुँदाहुँदै प्रभुमा नसुतेका दिनसम्म त्यो गरिरहनु पर्दछ। अल्टिमेट होइन, इनिसियल सेन्टिफिकेसन हो। अहिलेको पहिलाको चाहिँ के हो त अल्टिमेट होइन, मैले अल्टिमेट भने त्यो इनिसियल सेन्टिफिकेसन हो। त्यसपछि प्रोग्रेसिभ सेन्टिफिकेसन हो। अनि त्यसपछि आएर लास्टमा के हुन्छ त हामी माथि गइसकेपछि हाम्रो पापहरू अलिअलि बाँकी नै रहन्छ नि, जतिसुकै पवित्र जीवन जिए पनि। अनि त्यो बाँकी रहेको कुराहरू चाहिँ परमेश्वरले अल्टिमेटली उहाँले के गर्नुहुन्छ, धोइदिनुहुन्छ, पखालिदिनुहुन्छ। उहाँको अनुग्रह हो, त्यहाँनिर चाहिँदछ हामीलाई। अनि त्यसपछि हामी उहाँकोमा पस्नलाई योग्यको हुँदछौँ। भन्नुको मतलब के हो त, फल हामीले यहाँ पृथ्वीमा गरेका जति पनि फलहरू छन्, पवित्रीका फलहरू छन्, ती सबै फलहरू हामीसँगै जानेछन्। कसैलाई बाँड्नु पर्दैन। मैले गरेको परमेश्वरमा सेवाकाई कसैलाई बाँड्नु पर्दैन, दिनु पनि पर्दैन, कसैले लिन पनि सक्दैन। त्यो मेरै लागि मात्रै हो, मेरै फल हो। त्यसैले गर्दाखेरि आजको वचनबाट एकदम आशिषमय कुराहरू चाहिँ के छ भने, जसले परमेश्वर जस्तो 1,44,000 मानिसहरूलाई के हुन्छ भन्दाखेरि जे 1,44,000लाई जस्तो इनाम हुन्छ, हामी पनि 1,44,000 मानिसहरूको एक किसिमको त्यस्तै खालको मानिसहरू हुँदछौँ हामी, किनभने विश्वास गरेका मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीमा पनि परमेश्वरले के गर्नुहुन्छ त भन्दा धैर्य चाहनुहुन्छ, सेवाकाई चाहनुहुन्छ, सेवा चाहनुहुन्छ, आज्ञा मानोस् भन्ने चाहनुहुन्छ, प्रेम गरोस् भन्ने चाहनुहुन्छ। अनि सबै कुराहरू छोडेर, भन्नुको मतलब के हो भने अर्को
कुराहरूतिर लाई प्राथमिकता नदिकन परमेश्वरलाई प्राथमिकता दिएर आत्मिक रूपमा सेवाकाई गरोस् र विश्वास गरोस्, प्रार्थना गरोस्, आराधना गरोस्, मलाई प्रेम गरोस् भन्ने परमेश्वरमा चाहनुहुन्छ। किप इन टच भन्छ नि इङ्ग्लिसमा, हो त्यो किसिमको परमेश्वरले चाहनुहुन्छ। र आजको सन्देशले यही भन्दछ। हुन्छ, तपाईहरुको जीवनमा पनि यो प्रकारको उत्साह भरिएको छ भन्ने म आशा गर्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरको वचन सुन्नु भएको छ अनि यसलाई आज्ञा पनि गर्नुहुनेछ भनेर म विश्वास गर्दछु। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह। गॉड ब्लेस यू।